नेपालको राजनीतिलाई हेर्ने हो भने मानव बेचबिखनदेखि धेरै काण्डहरू शासकीय वर्गबाट नै भएको देखिन्छ। यस्तो अवस्थामा जनताको मनमा अब देशलाई समृद्ध बनाउन यी नेताहरूले सक्दैन। पर्यटन सम्बन्धी कोही ब्याचलर गर्न चाहनुहुन्छ भने मेरो वडावासीहरूलाई चाहिँ हामी छात्रवृत्ति केही छात्रवृत्ति दिन चाहिँ हाम्रो सोच पनि रहेको छ यसपालि, जसले गर्दाखेरि ललितपुरमा चाहिँ पर्यटनको विकासमा उहाँहरूले चाहिँ भविष्यमा चासो देखाओस् भन्ने हाम्रो त्यो लक्ष्य। स्थानीय सरकारलाई चाहिँ केन्द्र र प्रदेशले चाहिँ अधिकारहरूलाई चाहिँ दिनमा कन्जुसाइ गर्नु हुँदैन भन्ने यहाँको। नमस्कार दर्शकवृन्द, शपथ समृद्धिको कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। चिनिया प्राध्यापक डाक्टर हुले भनेका थिए, नेपाल हातमा सुनको कचौरा लिएर कनिका माग्ने विचित्रको देश हो। हामीले 2007 साल, 2017, 2036, 2046 र 62-63 साल गरी धेरै सामाजिक र राजनीतिक परिवर्तन गरिसक्यौँ, तर पनि आम नेपाली जनताको जीवनमा खासै परिवर्तनको आभास पाइँदैन। 238 वर्ष पुरानो राजतन्त्रलाई पाखा लगायो र नयाँ धेरै राजाहरूलाई सत्तासीन गरायो, तर केही सीमित व्यक्ति र समूह बाहेक आम नेपाली जनताको जीवन स्तरमा खासै परिवर्तन आउन सकेन। किन यतिका धेरै राजनीतिक र सामाजिक परिवर्तन हुँदा पनि अधिकांश नेपाली जनता गरिबीमै जीवन बिताउन बाध्य छन्। ब्रिटेन, बेल्जियम, डेनमार्क, जापान, नर्वे र स्पेन आदि देशहरूमा संवैधानिक राजतन्त्रको व्यवस्था भए पनि संसारकै समृद्ध मुलुकमा पर्दछ। अर्कोतर्फ नेपाल, युगान्डा, माली, रुवान्डा, गिनी, इथियोपिया आदि देशहरू गणतान्त्रिक प्रजातान्त्रिक मुलुक हुन्, तर यी मुलुकहरू संसारकै सबैभन्दा गरिब मुलुकहरूमा पर्दछन्। राजनीतिक स्वतन्त्रता, प्रजातान्त्रिक राज्य व्यवस्था हुने बित्तिकै कुनै पनि मुलुक समृद्ध भइहाल्ने होइन। मुलुकलाई आर्थिक रूपमा समृद्ध बनाउनका लागि राजनीतिक स्वतन्त्रताभन्दा आर्थिक स्वतन्त्रताको नीति जरुरी हुन्छ। अन्तर्राष्ट्रिय जगतमा गरिएको सर्वेक्षण अनुसार नेपाललाई विश्वको तेस्रो उत्कृष्ट पर्यटकीय गन्तव्य स्थल भनिएको छ। विश्वको 10वटा अग्ला हिम श्रृङ्खलाहरूमध्ये 8वटा नेपालमा पर्दछ। नेपाल जलस्रोतको हिसाबले पनि ब्राजिल पछिको दोस्रो धनी देश हो। धर्म संस्कारकै कुरा गर्दा हिन्दू र बौद्ध धर्म संसारकै प्राचीन धर्म मध्येमा पर्दछ। त्यसमा पनि हाम्रो सम्पदा संस्कृतिले भरिएको देशमा प्रचुर मात्रामा पर्यटन जलस्रोतको सम्भावना बोकेको छ। हामीसँग ठुलो मात्रामा युवा जनशक्ति छ, तर रोजगारीको अभावमा अरब जान बाध्य छन्। तसर्थ जबसम्म मुलुकमा आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक विकास भइकन नागरिकहरूले साधन, स्रोत तथा अवसरमा पहुँच हुने अवस्था सृजना हुँदैन, तबसम्म समृद्धिले गति लिन सक्छ। गरिबी न्यूनीकरणका लागि 3 तहका सरकारहरूको एक आपसमा सहकार्य र समन्वय गर्दै सरकारी, निजी र गैर सरकारी क्षेत्र एवं विकास साझेदारहरूको साझा प्रयासले मात्र गरिबी न्यूनीकरण हुन सक्दछ। यसको पहिलो तह भनेको नै स्थानीय तह हो। स्थानीय तह जबसम्म सबल हुँदैन, तबसम्म समृद्धिको बाटोमा अग्रसर हुन सक्दैन। शपथ समृद्धिको 10औं प्रसारणमा आज हामी स्थानीय तह ललितपुर महानगरपालिकाको वडा नम्बर 6 का समृद्धि र विकासका साथै सामाजिक, आर्थिक, सांस्कृतिक तथा विविध पक्षहरूको बारेमा जानकारी दिनेछौँ। दर्शकवृन्द, कार्यक्रमको पहिलो प्रस्तुतिमा ललितपुर महानगरपालिका वडा नम्बर 6 को संक्षिप्त परिचय। पाटनका थुप्रै महत्त्वपूर्ण सम्पदाहरू मध्ये ललितपुर महानगरपालिका वडा नम्बर 6 श्री रुद्रवर्ण महाविहार र श्री वैश्रवर्ण महाविहार शिखर शैलीमा रचित विश्व प्रसिद्ध महाबौद्ध जस्ता कला र परम्पराका अनुपम सम्पदाले भरिएको छ। साथै उच्च कोटिका मूल विहार तथा बहिलहरू उल्लेख्य मात्रामा रहेको ऐतिहासिक स्थल पनि हो यो। धातु मूर्तिकला, काष्ठकला, प्रस्तर कलाको ऐतिहासिक थलोको रूपमा रहेको यस वडामा प्राय यही कलाकारिताले नै पेसाको रूपमा अँगालेर जीवन निर्वाह गर्दै आइरहेका छन्। विश्व प्रसिद्ध महान कलाकार अरनिकोको जन्मभूमिका साथै हस्तकलाको जीवन्त वडाको रूपमा रहेको छ। हस्तकलाको मूल केन्द्रको रूपमा देश विदेशमा समेत ख्याति पाएको यस वडालाई पुरानै अवस्थामा फर्काउनु चुनौती अहिले देखिन्छ। यसको लागि वडाको भौतिक पूर्वाधारको विकास, शिक्षा, स्वास्थ्य, रोजगारी तथा कला, संस्कृति, सम्पदा र पर्यटन प्रवर्धनका लागि
ओडा र ओडावासीको हातेमालो आवश्यक हुन्छ। विभिन्न जात जातिहरूको सम्मिश्रण तथा एकता एवं धार्मिक सहिष्णुताको अनुपममा रहेको हस्तकलाको नगरीको मौलिक सभ्यतालाई झनै सुन्दर बनाउनका साथै समृद्ध ओडा बनाउने घोषणा गरेका उद्यमी तथा समाजसेवी रूपेन्द्र राज साक्यलाई ओडावासीले ओडाको नेतृत्व सुम्पिएका छन्। विशेषतः अहिले ओडाले स्वास्थ्य, शिक्षा, रोजगार, व्यक्तित्व विकास, कला संस्कृति, सम्पदाको संरक्षण तथा पुनः निर्माणमा जोड दिएको छ। त्यसैगरी ज्येष्ठ नागरिकको व्यवस्थापन, बालबालिकाहरूको बौद्धिक विकास, महिलाहरूको विकासलाई पनि प्राथमिकता दिएको छ। युवा रोजगारी, भौतिक पूर्वाधार तथा पर्यटकीय ओडाको विषयलाई केन्द्रमा राखिएको छ। यसलाई कसरी कार्यान्वयन गरिँदैछ त? स्वास्थ्य नै अमूल्य धन हो। आज सबैभन्दा महँगो बन्दै गएको स्वास्थ्य उपचारलाई ध्यानमा राखेर ओडा नम्बर 6 ले उपचारमा सहजता बनाउनका लागि ओडा कार्यालय र मेडात हस्पिटलको सहकार्यमा प्रत्येक हप्ताको शुक्रबार बिहान 10 देखि 12 बजेसम्म निशुल्क स्वास्थ्य सेवा दिने गरेको छ। साथै पूर्ण सुविधा सम्पन्न स्वास्थ्य भवनको निर्माणको तयारीमा तीव्रताका साथ जुटिरहेको छ। पर्यटन प्रवर्धनका लागि आवश्यक होमस्टेको तालिम, चिनिया भाषाको प्रशिक्षण, टुरिस्ट गाइड तालिम, कर शिक्षा तालिम सम्पन्न गरेको छ। यस ओडामा रहेका ऐतिहासिक सम्पदाहरूको संरक्षण सम्वर्धन गर्न विश्व सम्पदा दिवसको अवसर पारेर सम्पदा यात्रा गरी ऐतिहासिक सम्पदाको प्रचार कार्यलाई तीव्रता दिएको छ। साथै पुर्खाको धरोहर तथा नेपालको पहिचानको रूपमा रहेको वैश्यवर्ण महाविहार, गुजी बहाल, रुद्रवर्ण महाविहार, कनी बहाल, अमृत प्रभु विहार, जोगाम्बर मन्दिरको मर्मत भइसकेको छ। परम्परागत धर्म संस्कृति, जात्रा पर्व तथा बौद्धिक कार्यहरूलाई निरन्तरता संरक्षणका लागि नाम सङ्गीती तालिम, चर्या गीतको तालिम, पूजा विधि प्रशिक्षण, गुजी बहाल भजन मण्डललाई भजन सामग्री प्रदान गरिएको छ। भौतिक विकासतर्फ यशोधरा बौद्ध माध्यमिक विद्यालयको भौतिक पूर्वाधार निर्माण, नहेटीको पुनर्निर्माण, थैनादेखि प्रयाग पोखरीको सडक निर्माण, ओकुबहालदेखि कनिबहालसम्मको बाटो निर्माण, महाबौद्धमा इनार तथा द्योछेको पुनर्निर्माण, गुजीबहाल परिसरमा काठको टुडाल सहितको इटा छपाई, युनिक चोक, ज्याठा तजह र थैना गणेश मन्दिर अगाडि ढल तथा ढुङ्गा छपाई सम्पन्न गरिएको छ। ज्याबहा, सिन्चाहिटी आदि स्थानमा ढल निर्माण, ढुङ्गा तथा ब्लक छपाई, सडक बत्तीको व्यवस्थापन जस्ता भौतिक पूर्वाधारको विकासलाई पनि प्राथमिकता दिएको छ। महिलाहरूको वृत्ति विकास, आर्थिक उन्नति र महिला सशक्तिकरणको उद्देश्य सहित सेनेटरी प्याड बनाउने, लप्सी बनाउने, कौशी खेती, एकल महिलाहरूलाई धार्मिक भ्रमण तथा क्षमता विकास कार्यक्रम, 7 दिने लेखा व्यवस्थापन तालिम सम्पन्न भएको छ। युवाहरूका लागि 5 दिने मोटिभेशनल कार्यक्रम, उद्यमशीलता विकास तालिम, टेबल टेनिस बोर्डको वितरण तथा खेलकुद स्थलको निर्माण गरिएको छ। ओडामा आइपर्ने विपद व्यवस्थापनका लागि विपद व्यवस्थापनको आधारभूत शिक्षा सहित प्रत्यक्ष तालिम सम्पन्न गरेको छ। ज्येष्ठ नागरिकहरूलाई घर घरमा भत्ता वितरण, धार्मिक भ्रमण, निशुल्क स्वास्थ्य उपचार जस्ता अत्यावश्यक सेवालाई प्राथमिकताका साथ अघि बढाइएको छ। विभिन्न क्षेत्रको विकासका गतिविधि नियाल्न तथा आपसी सहयोग आदान प्रदान गर्न सिद्धलेख गाउँपालिका ओडा नम्बर 4 धादिङका जनप्रतिनिधिहरूसँग अनुभव आदान प्रदान तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। सबैको साथ सबैको विकासको अवधारणा सहित अध्यक्ष साक्यले ओडा विकासका लागि जनप्रतिनिधिहरू सुनिल साक्य, सुमन महर्जनलाई जिम्मेवारी दिई ओडा विकासको कार्यलाई तीव्रता दिइरहनु भएको छ। निर्वाचित भएको पहिलो वर्षमा नै नमुना वडा बनाउन निरन्तर परिश्रम गरिरहनुभएका वडा अध्यक्ष रूपेन्द्र राज साक्य विगतमा देखिएको समस्या भनेको वडाको योजना नहुनु र भएको स्रोत साधनलाई सदुपयोग गर्न नसक्नु बताउनुहुन्छ। उहाँको 1 वर्षको कार्यकालमा जनतासँग गरेको प्रतिबद्धता के कति पूरा गर्न सफल भएको छ त? के छ त उहाँको आगामी योजनाहरू? वडामा के कस्ता समस्याहरू रहेका छन् र यसलाई चिरेर वडाको विकासलाई कसरी अघि बढाउँदैछ त? अबको प्रस्तुतिमा वडा अध्यक्ष रूपेन्द्र राज साक्यसँगको कुराकानी। नमस्कार। स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईँ निर्वाचित हुनुभएको पनि 1 वर्ष करिब पूरा भएको छ।
तपाईँको यो पहिलो वर्षको कार्यकाल कसरी बितेको छ? हामी 2019 साल हामी वैशाखको स्थानीय चुनाव हामी निर्वाचित भएका थियौँ र दिनको हिसाबमा हामी 1 वर्ष भइसकेका छौँ र यो 1 वर्ष चाहिँ हामीले चाहिँ यो हाम्रो चाहिँ पहिलो वर्ष हो र हाम्रो यो पहिलो वर्षमा हामीले बुझे जानेका हामीले गरेका छौँ र अब यो 1 वर्षको दौरान चाहिँ हामीले गर्न नसकेका र हामीले विगतमा राख्न नसकेका योजनाहरू त्यसलाई सम्झेर हामी अर्को वर्ष 4 वर्षमा चाहिँ हामी निर्णय गर्न सक्छौँ र यो पहिलो वर्ष हामीलाई अहिलेसम्म सुखदै रह्यो र सबैको साथ र सहयोगले गर्दाखेरि हामी यहाँसम्म चढ्न सक्यौँ। भन्दाखेरि यहाँको जुन 1 वर्षको कार्यकाल छ त्यो अहिले चाहिँ सुखद छ भन्ने किसिमको यहाँले चाहिँ कुरा गरिरहँदाखेरि एउटा चाहिँ राजनीतिमा एउटा परम्परा रहेको छ 3 महिनासम्म चाहिँ हनीमुन पिरियड अथवा काम गर्ने अवसर दिनुपर्छ भनेर भनिन्छ। अब तपाईँले चाहिँ 1 वर्ष करिब पुरा गरिसकेको अवस्थामा यहाँले यो सुखद कार्यकाल चाहिँ अहिले भइरहेको छ भनिरहँदाखेरि यहाँले चाहिँ त्यो 1 वर्षको दौरानमा देख्नुभएका समस्याहरू चाहिँ के रहेको छ त? समस्या के छ भने कुनै एउटा चाहिँ नेपाल सरकारले पनि स्थानीयलाई चाहिँ प्रमुख सरकारको नाम तर चाहिँ त्यो चाहिँ लिखितमा मात्र देखियो, तर यसलाई चाहिँ कार्यान्वयन गर्ने हो भने चाहिँ स्थानीय सरकारलाई पूर्ण रूपमा चाहिँ दिने हो भने चाहिँ देश चाहिँ फड्को मार्न चाहिँ केही बेर लाग्दैन। तर हामीले यो 1 वर्षमा चाहिँ वडामा चाहिँ पहिला वर्ष नभएका विभिन्न गतिविधिहरू गरेका छौँ। जस्तै अहिले हामी अब सायद आज या भोलिदेखि नै हामीले चाहिँ यस हाम्रो 6 वडामा चाहिँ सशुल्क रूपमा तर न्यूनतम दरमा हामीले ल्याब सञ्चालन गरेका छौँ। यस्ता हामीले विभिन्न मूर्त अमूर्त सम्पदाहरूमा पनि हामीले काम गरिरहेका छौँ र हाम्रो यो 6 वडा भनेको चाहिँ एकदम चाहिँ एउटा मूर्त र अमूर्त सम्पदा परिपूर्ण ठाउँ हो। त्यसलाई बर्बाद दिनमा हामीले चाहिँ विभिन्न कार्यक्रमहरू गरेका छौँ जसले गर्दा जसले गर्दा हाम्रो यो 1 वर्ष पनि सुखदै रह्यो। भन्दाखेरि यहाँले चाहिँ यो 1 वर्षमा आफ्नो कार्यकाल बिताइरहँदाखेरि त्यस्तो समस्याहरू चाहिँ त्यति भोग्नु भएन र चाहिँ यहाँको चाहिँ कार्यकाललाई चाहिँ सबैको साथ र सहयोग छ भनेर हामीले बुझ्यो हुन्छ। हजुर, अहिलेसम्म चाहिँ हामीलाई सम्पूर्ण विभिन्न दलका र विभिन्न टोलका र सबैको साथै छ र कुनै एउटा चाहिँ के हो भने जस्तै मेलम्चीले हामी आउँदा पहिला जुन बाटो खनेका छन् र अहिलेसम्म त्यो चाहिँ कालोपत्र गरेका छन्, तर हामीले पटक ताकेर गरेर उहाँहरूले चाहिँ त्यसमा चासो देखाएन। यो अलि यस्ता समस्या 1-2 छन्। अरू विकास निर्माण अरू जस्तै तालिमहरू र उहाँहरूको सम्पूर्ण टोल सुधार समिति महिला समिति र विभिन्न राजनीतिबाट त्यति नै हामीलाई सहयोग आइरहेको छ। तपाईँलाई ललितपुरको 29 वडा मध्ये एउटा शालीन र शान्त वडाध्यक्षको रूपमा चिनिन्छ र भनिन्छ पनि र राजनीति भन्ने बित्तिकै एउटा चाहिँ अत्यन्तै फोहोरको क्षेत्र र त्यसमा फोहोरी खेलहरू हुन्छन् भनेर भनिन्छ। तपाईँ जस्तो शालीन व्यक्तित्व यस्तो राजनीतिमा यस्तो चाहिँ सामाजिक क्षेत्रमा एउटा राजनीतिक रूपमा चाहिँ वडा अध्यक्षको नेतृत्वमा चाहिँ भूमिका आउँदाखेरि यहाँले चाहिँ यी तमाम फोहोर व्यवस्थापनहरूलाई अथवा राजनीतिक फोहोर भने मैले ती व्यवस्थापनहरूलाई चाहिँ कसरी गरिरहनु भएको छ? सबैलाई धन्यवाद। जुन तपाईँले शालीन भन्नुभयो होला, तर अब हामीले के गरेछौँ भने हामी अनबित्तिकै चाहिँ हामीले सबैलाई समान व्यवहार गरेका छौँ। कुनैलाई जातीय व्यवहार गरेको छैन, कुनैलाई कसैलाई हामीले राजनीतिक व्यवहार गरेको छैन, सबैलाई एकै समान गरेका छौँ र हामीले पनि के भने चाहिँ विभिन्न टोललाई पनि एउटै दालोमा राखिरहेका छौँ र हामीले चाहिँ उहाँहरूलाई पनि सबै ठाउँमा एकै नासले बसिरहेको छ। होला कुनैमा यो वर्ष 2टा हो, 3टा होला, तर हामीले सम्पूर्ण टोल सुधारहरूलाई चाहिँ र सम्पूर्ण वर्गहरूलाई पनि हामीले एकै नासमा राखिरहेका छौँ र उहाँहरूको माग र चाहना हामीले सबैले यसैले गर्दा नि सायद चाहिँ हामीलाई चाहिँ यो काम गर्न सहिलो भयो होला। र यदि कदाचित हामीले विगतका यो वर्ष यो पहिलो वर्ष हामीले गर्न नसकेका र हामीले छुटेका चाहिँ हामीले चाहिँ यो आउँदा दिनहरूमा हामी राख्दै जानेछौँ र हामीलाई चाहिँ अब मेरो 6 वडाको हिसाबले मलाई अहिलेसम्म राजनीति कसैको पनि अब त्यो छैन र सबैको साथ र सहयोग त्यतिकै छ र हामीले पनि उहाँहरूलाई पनि केही दुर्व्यवहार पनि गरेको छैन र हामी यसै कारणले गर्दा पनि हामीलाई सायद यो 1 वर्ष चाहिँ सुखद रह्यो हामीले अनुभव गरिरहेका छौँ र यो चाहिँ हाम्रो चाहिँ अर्को 4 वर्ष हामी निरन्तर रहने जानेछ र हामी आएको पश्चात हामी एउटा हाम्रो केन्द्रीय र प्रदेशको सरकार हो, त्यसमा पनि हामी एकै नासमा रह्यौँ, हामी मध्यस्थ भएर काम गऱ्यौँ। त्यसले गर्दा पनि हामीलाई चाहिँ यो 1 वर्ष चाहिँ कुनै राजनीतिक दबाब कुनै पार्टीको दबाब र कुनैको दबाब नआएको हामीले चाहिँ त्यो चाहिँ राखेका छौँ।
भन्दाखेरि चाहिँ अहिले चाहिँ यहाँलाई कार्य गर्नलाई चाहिँ सहजता भइरहेको छ भन्ने कुरा। हजुर, सम्पूर्णको हामीलाई साथै छ अहिलेसम्म। उहाँहरूको हामीलाई सुझाव पनि दिइरहेछ। उहाँहरू विभिन्न पार्टीका र विभिन्न टोलका मान्छेले कहीँ हाम्रो चुक्यो भने चाहिँ उहाँहरूले फोनबाट र उहाँहरू स्वयं वडामा आइ हामीलाई चाहिँ सुझाव दिइराख्नु भएको छ। त्यही सुझावले नै हामी काम गर्न हामीलाई अलि चाहिँ होस्याएका छौँ र सबैले चाहिँ अब यस्ता सुझावहरू हामीले सङ्कलन र त्यही सुझावले हामी मनन गरी चाहिँ हाम्रा कार्यहरू चाहिँ अलि परिवर्तन गरिरहेका छौँ र भावी दिनमा हामीलाई चाहिँ त्यो मार्गदर्शन रहनेछ र यस्तै सुझाव र सल्लाह भयो भने चाहिँ यस्तै हाम्रो चाहिँ जस्तै विभिन्न क्षेत्रमा केन्द्रमा पनि यस्तै सम्पूर्ण यस्तै मिलेर गयो भने चाहिँ देश चाहिँ विकास हुन चाहिँ केही टाइम लाग्दैन। अहिले नेपालको राजनीतिलाई हेर्ने हो भने मानव बेचबिखनदेखि धेरै काण्डहरू शासकीय वर्गबाट नै भएको देखिन्छ। यस्तो अवस्थामा जनताको मनमा अब देशलाई समृद्ध बनाउन यी नेताहरूले सक्दैन भन्ने एउटा चाहिँ विचार या चाहिँ मनमा चाहिँ ठुसिसकेको अवस्था रहेको छ भने यहाँ त एउटा स्थानीय निकायको एउटा प्रमुखको रूपमा रहेको छ। त भन्दाखेरि देशलाई समृद्ध बनाउनको लागि स्थानीय निकायले अब के कस्तो भूमिकाहरू निर्वाह गर्नु पर्ला जस्तो यहाँलाई लाग्दछ? अवश्य नै अहिले जुन देशको राजनीतिले गर्दाखेरि जनमानसमा चाहिँ एउटा नकारात्मक पार्टीप्रति चाहिँ नकारात्मक भइरहेछ। तर हाम्रो स्थानीय हाम्रो दायित्व के हो भने हाम्रो चाहिँ एउटा हाम्रो स्थानीय हाम्रो वडा विकास गर्ने हो। हाम्रो वडा काम भनेको चाहिँ वडा विकास हो र महानगरपालिका हो। र हामीले चाहिँ के भने त्यो आएको त्यो अहिले जुन नकारात्मक आएको छ त्यसलाई चाहिँ हामीले आफ्नो वडाबाट र आफ्नो पालिकाबाट चाहिँ त्यसलाई चाहिँ स्थापित गर्न हामीले जुन योजना जुन विकास र जुन गर्न सक्यो भने चाहिँ सायद त्यसले पनि हाम्रो जनमानसमा चाहिँ त्यसले अलिकति पोजिटिभली भाइब जानेछ। र जुन अब मेन स्थानीय हामी सरकार किन हामीले चाहिँ केन्द्र हेर्दैन। हाम्रो चाहिँ मेन दायित्व किन हाम्रो आफ्नो इलाका आफ्नो ठाउँ आफ्नो मूर्त अमूर्त सम्पदाहरू आफ्नो संस्कृति कसरी जोगाइरहेको छ त्यो हामीले अब त्यसमा हामीले प्रमुख ध्यान दिनुपर्छ। र त्यसले गर्दाखेरि चाहिँ हामीले अब यदि स्थानीय विकास नहुने हो भने देश विकास त कहिले हुँदैन। तर म जब के भन्दछु भने सबैभन्दा पहिला टोल विकास हुनु पर्यो। टोल विकास भए वडा आफै विकास हुनेछ र वडा विकास भएपछि हाम्रो नगरपालिका प्रदेश केन्द्र आफै विकास छ। तर चाहिँ हाम्रो प्रमुख देशले के भने प्रमुख चाहिँ टोल विकास गर्नुपर्छ। टोल चाहिँ वडा आफै विकास भइहाल्छ। त्यही भएर चाहिँ हाम्रो प्रमुख लक्ष्य पनि हामी केन्द्रमा हेरेर हामी चाहिँ टोल हेर्छौँ र वडा हेर्छौँ र आफ्नो नगरपालिका हेर्छौँ। त्यसो भएपछि चाहिँ हामीले चाहिँ जुन यो अहिले नकारात्मक छ त्यसले चाहिँ हामीले केही भए पनि उहाँलाई चाहिँ भरोसा दिनुहुन्छ जसले गर्दा चाहिँ उहाँहरूले चाहिँ हो र हाम्रो चाहिँ चाहिने चाहिँ केन्द्र भने हामीलाई चाहिँ आफ्नो स्थानीय चाहियो भने उहाँलाई अनुभव हुन्छ। त्यसपछि चाहिँ उहाँहरूलाई चाहिँ हामी अब पार्टी बनाउँ हामी व्यक्तिप्रति चाहिँ उहाँहरूको चाहिँ आशा अग्रसर छ। यसमा चाहिँ प्रमुख दायित्व चाहिँ स्थानीय सरकारको नै हुनेछ। अवश्य पनि, किनभने जनतासँग सबभन्दा नजिक रहने निकाय अथवा सरकार भनेको स्थानीय सरकार नै हो। किन स्थानीय सरकार नै जनताको घर घरसम्म पुग्न सकिन्छ र आवश्यक परेको बेलामा दौडेर पुग्न सकिने भनेको नै स्थानीय सरकार हो। त यसरी महत्त्वपूर्ण रूपमा रहेको यो स्थानीय सरकारलाई चाहिँ सरकारले चाहिँ कानुनी रूपमा अधिकारहरू दिएको त पाइयो, तर ती अधिकारहरू स्थानीय सरकारले प्रयोग गर्न दिइन भन्ने पनि कुराहरू उल्लेख गरिएको छ, अहिले सुनिन्छ। यसबारे के भन्नुहुन्छ यहाँ? होला सायद अब चाहिँ के भने अघि नेपाल सरकारले पनि एउटा केन्द्र सरकार प्रदेश सरकार र स्थानीय सरकार दिन्छन् र स्थानीय सरकार उहाँले भन्छ नि स्थानीय सरकार प्रमुख सरकार हो। तर चाहिँ होला अब केहीमा चाहिँ अब उहाँले पनि अब चाहिँ प्रदेश सरकारबाट स्थानीय सरकारलाई चाहिँ जुन उहाँको चाहिँ हक हित र उहाँको कानुनी दायरा दिइरहेछ र यसलाई चाहिँ केही हदमा चाहिँ फेरि बढाएर चाहिँ जाने भयो भने चाहिँ स्थानीय चाहिँ बलियो हुने पनि चाहन्छ। र अहिले के भने अहिले जुन स्थानीय सरकारले जुन चाहिँ दिइरहेछ उहाँहरूलाई चाहिँ तर त्यसलाई केही हदसम्म बढायो भने चाहिँ स्थानीय सरकार चाहिँ पूर्ण रूपमा अलिक सशक्त हुन सकिन्छ। किनभने स्थानीय भन्नाले चाहिँ अब स्थानीय सरकारले चाहिँ आफ्नो पालिका वडा गरेका सबैसँग हाम्रो चिन्जान हुनेछ र त्यो जुन चाहिँ केन्द्र सरकार हुने छैन। जस्तै कि हाम्रो मेन फोकस नै स्थानीय सरकार गर्नुपर्छ र उहाँहरूलाई चाहिने चाहिँ अब सुविधाहरू जस्तै अब उहाँहरूलाई चाहिँ अब दायराहरू फराकिलो गर्दै जानुपर्नेछ। यस्तो भयो भने चाहिँ देश चाहिँ साह्रै नै काँचो फेर्नेछ। भन्दाखेरि चाहिँ स्थानीय
सरकारलाई चाहिँ केन्द्र र प्रदेशले चाहिँ अधिकारहरूलाई चाहिँ दिनमा कन्जुसाइ गर्नु हुँदैन भन्ने यहाँ हजुर हुँदैन जुन दिनुपर्ने उहाँले दिनुपर्नेछ किनभने देशको प्रमुख विकास नै स्थानीय भएको हुनाले चाहिँ स्थानीयलाई चाहिँ अलि महत्त्वपूर्ण र महत्त्वपूर्ण रहेकोले चाहिँ उहाँलाई चाहिँ दायित्वतिर दिनुपर्छ अलि भने चाहिँ देश चाहिँ विकास चाहिँ हुनेछ। अब हामी यसरी समृद्धि र अधिकारको कुरा गरिरहँदाखेरि अब यहाँको 1 वर्ष कार्यकाल पनि एकदम सुखद रहेको छ र हामीले यहाँको वडामा आएर हेर्दाखेरि पनि यहाँका विकासका कार्य तीव्र रूपमा भएको छ। त्यो चाहे चाहिँ भौतिक पूर्वाधारको विकास होस्, चाहे सांस्कृतिक विकास होस्, चाहे सम्पदाको विकास होस्, चाहे चाहिँ पर्यटनको विकास होस्, हरेक क्षेत्रमा यहाँले चाहिँ आफ्नो कार्यलाई 1 वर्षको दौरानमा यहाँले चाहिँ द्रुतगति रूपमा आफ्नो कार्यलाई चाहिँ अघि बढिरहेको हामीले देखेका छौँ। अब हामी यसो कुरा गरिरहँदाखेरि आगामी वर्षको लागि आफ्ना वडालाई समृद्ध बनाउनको लागि र आफ्ना वडावासीलाई समृद्ध बनाउनको लागि के कस्ता योजनाहरू चाहिँ यहाँले गरिरहनु भएको छ? प्रश्न धन्यवाद। हामीले चाहिँ यो वर्षको हाम्रो योजनाहरू चाहिँ हाम्रो यो जेठ 15 भित्र हामी सम्झौता गर्नुपर्ने छ र असार मसान्तभित्रमा चाहिँ हामी सम्पन्न गर्नेछौँ। लगभग हाम्रो चाहिँ 30% हाम्रो सम्पन्न भइसक्यो र केही बाँकी रहेका सम्झौता र योजनाहरू चाहिँ हामी यो आउने हप्तामा हामी पुरा गर्नेछौँ र भावी 2080 र 81 को लागि चाहिँ हामीले गत वैशाख 8 गते हामीले एउटा चाहिँ विभिन्न 6 वडाभित्र रहेका विभिन्न टोल सुधार समितिका अध्यक्षहरू वा प्रतिनिधिहरूले बोलाइ हामी एउटा भेला गरेका थियौँ र त्यो भेलाले के गर्यो भने हामीले चाहिँ उहाँहरूलाई चाहिँ टाइम बटम लाइन दिएर चाहिँ डेट दिएर चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको टोलमा आउँदा 80-81 मा के कार्यहरू गर्नुपर्ने उहाँहरूले हामीले लिखित मागेका थियौँ र अहिले आइसकेका पनि छन् र त्यसैलाई मध्यनजर गरेर हामीले चाहिँ अनि म वडा सदस्यहरूलाई चाहिँ उहाँलाई फिल्ड भिजिट पठाएर कुन योजना चाहिँ अहिले प्राथमिक राख्नुपर्ने हो उहाँहरूको छनौट गरेर ल्याउँछ र त्यसैले हामी फेरि अनि वडा समिति बैठक भएर चाहिँ त्यसलाई कम्पाइल गरेर चाहिँ विभिन्न सम्बन्ध टोल सुधारहरूको चाहिँ कुनलाई प्राथमिकताका अनुसार हामी त्यो योजना राखेर चाहिँ उहाँहरूकै योजनालाई हामी चाहिँ अब 80-81 को लागि हामी एउटा योजनाको खाका तयार गर्छौँ र जसमा चाहिँ पूर्वाधार, संस्कृति, शिक्षा, स्वास्थ्य, खेलकुद, सुरक्षामा त्यहाँ ध्यान दिनेछौँ र जुन उहाँहरू जुन पहिला हामीले उहाँहरूसँग लिन्छौँ त्यसपछि चाहिँ हामीले फेरि फिल्डमा गएर चाहिँ कुन योजनालाई उपयुक्त हुनेछ त्यो चाहिँ हामीले चाहिँ आउँदो 80-81 को हामी आठ पुस्तिकामा छापेर चाहिँ हाम्रो चाहिँ अर्को 1 वर्षको योजनाहरू हामी सम्पन्न गर्नेछौँ। यो पहिलो फेज हो। अब हाम्रो अरू दोस्रो फेजमा चाहिँ हामीले विभिन्न महिला समिति छन्, युवा समिति, स्वास्थ्य समिति, खेलकुद समिति उहाँहरूको पनि हामी यसरी नै चाहिँ योजना लिनेछौँ भने अनि हाम्रो 6 वटाभित्र रहेका विभिन्न मठ मन्दिर, क्लब, पुस्तकालय, युवा समितिहरूसँग यसरी नै हामीले योजना माग्नेछौँ र त्यही उहाँहरूकै चाहिँ योजना र हामीले उहाँले नदेखेका हामीले देखेकाहरू योजना चाहिँ समावेश गरेर हामी चाहिँ 2080-81 को हाम्रो चाहिँ योजनाहरू हामी निकाल्नेछौँ। भन्दाखेरि चाहिँ आगामी वर्षको लागि यहाँका चाहिँ योजनाहरू चाहिँ तयार गर्नको लागि अहिले भेला हुँदैछ र त्यो भेलाबाट र त्यहाँका स्थानीय जनताहरूले जे भन्छ त्यसैमा चाहिँ आधारित भएर यहाँ चाहिँ योजना बनाउने चाहिँ भन्ने कुरा चाहिँ यहाँले अहिलेसम्म हाम्रो लगभग 50% चाहिँ हाम्रो योजना चाहिँ हामीले चाहिँ खाका तयार पारिसकेका छौँ। अब त्यसलाई चाहिँ अब हामी अब 8-10 दिनभित्र हामीले पूर्ण रूपमा दिएर हामी चाहिँ कार्यपालिकामा पेश गरिन्छौँ। भन्दाखेरि चाहिँ यो आगामी वर्षको यहाँको चाहिँ मूल लक्ष्य अब यहाँको त 5 वर्षको कार्यकाल छ त 5 वर्षको दौरानमा यो चाहिँ आगामी वर्षको लागि यहाँ चाहिँ मूल रूपमा चाहिँ म यो गर्छु भन्ने त्यस्तो केही छ कि मेरो चाहिँ यो आगामी वर्षको चाहिँ योजना यो रहन्छ मूल रूपमा म यसलाई फोकस गर्छु अहिले प्राथमिकता यसलाई दिन्छु भन्ने त्यस्तो केही बनाएको छ कि सबैले समान रूपमा त्यस्तो योजनाहरू चाहिँ लागू गर्ने योजना बनायो? सबभन्दा पहिला हाम्रो चाहिँ भौतिक विकास भन्दा पनि मानवीय विकासमा मेरो चाहिँ प्रमुख योजना छ। तर त्यो भन्दै गर्दा पनि मान्छेहरूले चाहिँ अहिले चाहिँ जसैको पनि भौतिकमा सबैको चाहना हुन्छ जनता, तर हामी भौतिकमा पनि राख्नेछौँ तर हामी त्यो अलावा हामी मानवीय विकासतिर पनि हामी ध्यान दिनेछौँ जसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अलिक होस् र हामीले चाहिँ विभिन्न जस्तै क्षमता विकास सम्बन्धी तालिमहरू भयो जस्तै जस्तै हाम्रो मेरो चाहिँ हस्तकला क्षेत्र भएर हस्तकला कसरी प्रवर्धन गर्ने त्यस्ता कार्यक्रमहरू भयो जसले गर्दा चाहिँ उहाँहरू चाहिँ हस्तकला चाहिँ बाहिर एक्सपोर्ट गरी चाहिँ केही भए आर्जन गर्न सकुन् र यस्ता अरू विभिन्न सेक्टरहरू छन् र स्वास्थ्य सम्बन्धी हाम्रो प्रमुख ध्यान छ र खेलकुद भयो
र सुरक्षामा भन्नाले चाहिँ बत्तीहरू भयो, CCTVहरू भयो। यो भौतिक योजनाहरू पूर्वाधारमा त झन् पक्कै भयो र पूर्वाधारमा चाहिँ यसपालि मेरो फोकस चाहिँ मेरो चाहिँ ढल र सडक पनि जानेछ र यसै गरी चाहिँ मूर्त सम्पदाहरूमा पनि जानेछ। भन्दाखेरि चाहिँ यहाँ चाहिँ भौतिकको साथसाथै वडावासीहरूको चाहिँ मानवीय चाहिँ विकास होस् भन्ने, त्यसमा चाहिँ रोजगारी हुनसक्छ होइन, त्यसमा शिक्षा हुनसक्छ, त्यसमा स्वास्थ्य हुनसक्छ, त्यसमा चाहिँ यहाँको फोकस रहेको छ भन्ने कुरा यहाँले चाहिँ गरिरहँदाखेरि। अर्को एउटा मेरो के छ भने यसपालि चाहिँ जस्तै हाम्रो नाथम नेपाल पर्यटन तथा होटल व्यवस्थापन त्यहाँबाट चाहिँ जुन हाम्रो 6 वडाका विद्यार्थीहरू कोही छ भने चाहिँ ब्याचलर गर्ने छ भने चाहिँ हाम्रो त्यहाँ अरू सेक्टरमा होइन कि हाम्रो चाहिँ पर्यटन सम्बन्धी कोही ब्याचलर गर्न चाहनुहुन्छ भने मेरो वडावासीहरूलाई चाहिँ हामी छात्रवृत्ति केही छात्रवृत्ति दिन चाहिँ हाम्रो सोच पनि रहेको छ यसपालि चाहिँ, जसले गर्दाखेरि ललितपुरमा चाहिँ पर्यटनको विकासमा उहाँहरूले चाहिँ भविष्यमा चासो देखाओस् भन्ने हाम्रो त्यो लक्ष्य। अब ललितपुर भन्ने बित्तिकै एउटा पर्यटकीय नगरको रूपमा रहेको छ होइन, हस्तकला नगरीको रूपमा चाहिँ विश्व प्रसिद्ध रहेको छ र सूचीकृत पनि रहेको छ। त्यसमा पनि 6 वडा भन्ने बित्तिकै एउटा ऐतिहासिक वडाको रूपमा पनि चिनिन्छ, पर्यटकीय वडाको रूपमा पनि चिनिन्छ र विश्व प्रसिद्ध अर्निकोको जन्मभूमिको रूपमा पनि चिनिन्छ। अब यस्ता महत्त्वपूर्ण सम्पदाले भरिएको यहाँको वडाको नेतृत्व यहाँले गरिरहनु भएको छ र यहाँ सफलतापूर्वक आफ्नो कार्यालय पनि यहाँले निर्वाह गरिरहनु भएको छ। अब हामी करिब कार्यक्रमको अन्तिम चरणमा पनि पुगिसकेका छौँ, त्यसैले अब मैले सोध्न बिर्सेको र यहाँले भन्न चाहेको केही कुरा छ कि? धन्यवाद प्रश्नको लागि। अब हाम्रो अब आउने 80-81 को हो र त्यसलाई हामी चाहिँ जुन योजना बनाइरहेको छौँ त्यसमा चाहिँ सम्पूर्ण वडावासीहरूको चाहिँ साथ र सहयोग रहने भन्ने अपेक्षा गर्दछु र तपाईँहरूको अब जुन यो अहिले टिभी हेर्नुभएका मेरा वडावासीहरूले पनि आफ्ना केही योजनाहरू र केही चाहिँ वडाले यो गरे होला हुन्छ भने चाहिँ वडामा आए वा मलाई पर्सनली सम्पर्क गरी चाहिँ राखिदिनु म अनुरोध गर्न चाहन्छु। र यस्तै तपाईँहरूको साथ र सहयोगले गर्दा हामी अब हाम्रो 5 वर्षमा चाहिँ हाम्रो वडालाई चाहिँ अलि नमुना उहाँहरूले चाहिँ सांस्कृतिक क्षेत्र, एउटा ढाटो मूर्तिकला क्षेत्र वा विभिन्न पर्यटक क्षेत्रमा हामी चाहिँ हामीलाई हौसला छ र जुन अब हामी मात्र भएर भने त जुन तपाईँहरूको साथ चाहिन्छ हाम्रो मेरो वडावासीलाई भन्न चाहन्छु भने र अब म के भने अब एउटा के भन्न चाहन्छु भने अब हामी चाहिँ अब सायद अर्को हप्तादेखि नै हामी वडा 6 वडा कार्यालयबाट चाहिँ स्वास्थ्य परीक्षण मतलब कि ब्लड चेकअप ल्याब सञ्चालन गरेर म यहाँ जान्छु र जुन आज यो तपाईँलाई हामीलाई यो हाम्रो नेपालकै एउटा प्रसिद्ध टिभी च्यानलमा बोलाउनुभयो, आफ्ना मनका कुरा राख्न बोलाउनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण वडावासी साथ यस्तै हाम्रो पत्रकार र मिडियाको पनि हामीलाई साथ र सहयोग चाहिन्छ भन्ने चाहिँ